रैपिड फायर में जाऊँ। प्रधान न्यायाधीश छनौट को आधार अगिल्ला ठूला तथा महत्वपूर्ण फैसला वरिष्ठता वा क्षमता। यो कुरो चाहिँ मैले अहिले नै ठ्याक्कै भनिहाल्नु केलाई मान्ने भनेर भन्ने कुरा चाहिँ मतलब के भन्दाखेरि अहिले नै चाहिँ मलाई भन्न अलिक गाह्रो छ यो किनभने अहिले हामी नियुक्तिको चरणमा छौँ, भोलि मिटिङ पनि छ होइन, त्यस कारणले अब भोलिको मिटिङमा हुने छलफललाई पनि यसले चाहिँ असर पार्ने कुराहरू हुन सक्छन् मेरो अहिलेको जुन दृष्टिकोणले हुन्छ। न्यायमा ढिलाइ हुनुको कारण हाम्रो संरचना, विषय विज्ञताको कमी वा न्यायाधीशको अभाव? संरचना र न्यायाधीशको अभाव प्रमुख हो र विषय विज्ञतामा पनि हामी चाहिँ वास्तवमा चाहिँ के भने जति हामीले तालिमहरू सञ्चालन गर्नुपर्ने हो ती तालिमहरू सञ्चालन गरेर विषय विज्ञतामा चाहिँ मतलब के भने निपुण बनाउने कुरामा पनि केही कमजोरीहरू रहेका छन् भन्ने कुरा स्वीकार्नुपर्छ। अदालतमा बिचौलियाको प्रभाव धेरै छ, अलिअलि छ या छैन? बिचौलियाको प्रभाव न्यून हुँदै गइरहेको छ। न्यायालयमा भ्रष्टाचार छ, अलिअलि छ या छैन? अब यो सिधा ढङ्गले अब मैले यसलाई जवाब दिन अलि गाह्रो छ होइन, गुनासा छन्। न्यायाधीश नियुक्तिमा चलखेल हुन्छ या हुँदैन? चलखेल हुनु हुँदैन, मैले आफूले चाहिँ चलखेल हुन दिएको छैन। न्यायाधीशको सम्पत्ति छानबिन कानुन बनाएर गर्नुपर्छ कि पर्दैन? पर्छ। न्यायाधीशमाथि कसको दबाब बढी, समाज, कानुन व्यवसायी वा राजनीतिक दलका नेता? यो तिनटै खालको छ भन्दा हुन्छ। राजनीतिक दलहरूको अदालतप्रतिको चासो स्वार्थपूर्ति कि एउटा निष्पक्ष न्यायालयको चाहना? निष्पक्ष न्यायालयको चाहना अलिक कम देखिया छ।